वाइफसँग छुटेर बसेको 10-12 वर्ष भयो, अब मैले अर्को विवाह गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ प्रश्न गर्नुभएको छ। अब यो विषयमा कानुन बमोजिम यदि पत्नीले पतिको मन्जुरी नलिइकन 3 वर्ष अथवा 3 वर्षभन्दा बढी लगातार छुट्टै बसेको यदि त्यस्तो अवस्था छ भने त्यसलाई सम्बन्ध विच्छेद गर्ने एउटा आधार चाहिँ मान्छ। तर यसरी छुट्टै बस्दैमा त्यसलाई सम्बन्ध विच्छेद भएको भनेर चाहिँ मान्दैन। त्यस कारणले यसरी 10-12 वर्ष छुट्टै बस्दैमा त्यसलाई सम्बन्ध विच्छेद भयो भनेर आफैले अनुमान गरेर चाहिँ अर्को विवाह गर्न पाइँदैन। जहिले पनि यस्तो अवस्थामा एउटा विवाह कायम छ भने त्यो विवाहमा सम्बन्ध विच्छेद नगरिकन अर्को विवाह गर्न चाहिँ पाइँदैन। तर यदि कसैले यसरी एउटा विवाह कायम रहिरहेको अवस्थामा कानुन बमोजिम सम्बन्ध विच्छेद नगराइकन अर्को विवाह गर्छ भने त्यस्तो व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 देखि 50,000 रुपियाँसम्म चाहिँ जरिवाना हुन्छ।